वेलकम ब्याक टु माई च्यानल गाइज. अहिले चाहिँ हामी ठ्याक्क हामी 8-9 बजे पुग्छौँ यहाँ. अहिले चाहिँ हामी यहाँ माइला स्टोर फिर्ताउँमा छौँ. हेलो हेलो भन्नु, हेलो हेलो भन्नु, यहाँ हेरेर हेलो भन्नु नि, हेलो भन्नु त. हो ल, अब हामी गाइज जाँदैछौँ. अब तपाईँलाई सिधै हामी तेल हाल्ने ठाउँमा भेट्छौँ होइन गाइजहरू. ल बाई ल. हाम्रो बाइक चाहिँ यही हो गाइज होइन. अब हामी पथरी ए भरन जाँदैछौँ. ल ल, दिन सक्नुहुन्छ एकचोटि पुस्पा छानिदिनु पऱ्यो हजुर. पुस्पास पनि हानिदिएको गाइज, दिन सक्नुहुन्छ तपाईँहरूले. पख्न एकछिन, मसँग पछाडि बस्ने छिमेकी आन्टी र हामी दुईजना यतापि. ल गाइज, अब सिधै उहाँ भेटौँ. गाइजहरू हामी चाहिँ अहिले पत्रीको हजुर ए दर्शकबिन. अहिले हामी आइसकेको छौँ. के अरे दिपिस दादा, यहाँ बुढा सुब्बा के कहाँ आइपुग्यौँ? बुढा सुब्बा मन्दिर होइन हजुर, पवित्र मन्दिर मध्येको एक बुढा सुब्बा हजुर. एकदम हाम्रो चमा पाजु आउँदै हुनुहुन्छ. अनि पहिला त अहिले बारेको छ नि होइन, पहिला बारेको थिएन यो बाँसमा चाहिँ नाम लेख्थ्यो क्या मान्छे. लाइन छ त
हामी बुढा सुब्बामा आइसकेको छौँ। जो बलिदिने प्रथाहरू छ निकै बलिदिन दिन गर्दैछ। गरौँ भन्ने छैन। आजको हाम्रो यात्रा कस्तो भइरहेछ दिपेश दादा? यता एक यता हेरेर एक शब्द भनिदिनु। अनबिलिभेबल होइन, सोचे भन्दा एकदम एक्स्ट्रा भइरहेछ। हामी यता धेरै मन्दिर घुमिन्छ भन्ने पनि लागिरहेको थिएन। खुसी लाग्यो, हामी एकदम खुसी लागिरहेछ। अहिले हान्नुपर्छ। अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरमा आइपुग्यौँ। ल्याएर छिटो यतापट्टि हो क्या पहिला। सिद्धियो त जहिले फुल बोलेको बोले हुने रहेछ। टाउकोमा छोएर ढोक्छ
आज तपाईलाई यसरी पाथी भएर आइपुग्दा कस्तो अनुभव भइरहेको छ? सबैजनाले उहाँको युट्युब भिडियोलाई, सर्ट भिडियो, मुभीलाई हेरिदिनु पर्यो. सबैजनाले लाइक सब्सक्राइब गरिदिनु पर्यो. हाम्रो हिरो नि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ. अहिले भर्खर सुटिङ गरेर सुटिङ स्थलबाट सुटिङ स्थलबाट फर्किँदै हुनुहुन्छ. अब उहाँ देख्न सक्नुहुन्छ तपाईँले, चस्मा लगाएर हातमा ज्याकेट बोकेर ब्याग पनि बोकेर सरर अहिले ओह्रालोतिर हिँड्दै हुनुहुन्छ. पानी